एसटीभी न्यूजमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। सेती प्रादेशिक अस्पतालको भेन्टिलेटरमा उपचाररत कोरोना संक्रमित पुरुषको बुधबार मृत्यु। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 21 पुग्यो। सुर्खेत र अर्घाखाँचीमा आत्महत्या गरेका दुवैको कोरोना रिपोर्ट पोजिटिभ। उनीहरू दुवैजना केही दिन अगाडि मात्र भारतबाट नेपाल आएका थिए। त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानको रिक्त डिनमा प्राध्यापक डाक्टर दिव्या सिंह शाह नियुक्त। तर शाहको नियुक्त भए लगत्तै नेकपा निकट विद्यार्थी संगठन अनेरा सोभिउले त्रिवी आइओएममा तालाबन्दी गरे। र भारतमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 12,000 नाघ्यो। लकडाउन ठुलो बनाउँदै जाँदा कोरोना संक्रमितको संख्या तीव्र गतिमा बढिरहेको विज्ञहरूको भनाई। समाचारको सुरु कोरोना अपडेटबाट। स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार बिहीबार दिउँसोसम्म नेपालमा कोरोना संक्रमितहरूको संख्या 7,229 पुगेको छ। नेपालमा 1,060 संक्रमितहरू निको भएर घर फर्किसकेका छन् भने नेपालमा हालसम्म कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 21 पुगेको छ। त्यस्तै गरेर प्राप्त जानकारी अनुसार नेपालमा हालसम्म 1,42,595 जनाको पीसीआर विधिबाट कोरोना परीक्षण गरिएको छ। त्यस्तै गरेर 5,990 जनालाई आइसोलेसनमा राखिएको छ। नेपालको कोरोना अपडेट सकियो। अब विश्वभरिको कोरोना अपडेट। विश्वको सबैभन्दा प्रभावित मुलुक अमेरिकामा हालसम्म 22,34,000 भन्दा बढी संक्रमितहरू भेटिसकेका छन् भने 1,20,000 भन्दा बढी संक्रमितहरूको मृत्यु भइसकेको छ। दोस्रो प्रभावित मुलुक ब्राजिलमा 9,60,000 भन्दा बढी संक्रमितहरू भेटिएका छन् भने मृत्यु हुनेको संख्या 46,000 भन्दा बढी रहेको छ। त्यस्तै गरेर तेस्रो प्रभावित मुलुक रसियामा 5,53,000 भन्दा बढी संक्रमितहरू भेटिसकेका छन् भने 7,400 भन्दा बढीको मृत्यु भइसकेको छ। त्यस्तै गरेर चौथो प्रभावित मुलुक भारतमा हालसम्म 3,66,000 भन्दा बढी संक्रमितहरू भेटिसकेका छन् भने हालसम्म भारतमा कोरोना भाइरसका कारण 12,200 भन्दा बढीको मृत्यु भइसकेको छ। कोरोना अपडेट सकियो। अब समाचार विस्तारमा। धनगढी स्थित सेती प्रादेशिक अस्पतालको भेन्टिलेटरमा उपचाररत कोरोना संक्रमित पुरुषको बुधबार मृत्यु भएको छ। संक्रमितको 8:52 मृत्यु भएको अस्पतालका सूचना अधिकारी दिलीप श्रेष्ठले बताउनु भएको छ। मृतकले नाकाबाट मानिसहरूलाई क्वारेन्टिन स्थलसम्म बसमा पुर्याउने काम गरिरहेका थिए। गोदावरी नगरपालिका 4 निवासी 46 वर्षीय उनमा गत जेठ 32 गते संक्रमण पुष्टि भएको थियो भने सुरुमा धनगढीको एक निजी अस्पतालमा भर्ना भएका उनलाई संक्रमण पुष्टि भएपछि सेती प्रादेशिक अस्पताल रिफर गरिएको थियो। अस्पतालका अनुसार सुरुवातमै उच्च ज्वरो र श्वास प्रश्वासमा समस्या देखिएपछि उनलाई भेन्टिलेटरमा राखेर उपचार थालिएको थियो। स्वास्थ्यमा कुनै सुधार नआएकाले थप जटिल बन्दै गएपछि बुधबार अस्पतालले बिरामीलाई काठमाडौँ रिफर गर्न प्रदेश सरकारलाई समेत अनुरोध गरेको थियो। कर्णालीमा मृत्युपछि कोरोना संक्रमण पुष्टि हुनेको संख्या 4 पुगेको छ। सुर्खेतमा घर नजिकै झुन्डिएर आत्महत्या गरेकी सिन्ता गाउँपालिका 8 की 25 वर्षीय युवतीमा कोरोना पुष्टि भएको छ। असार 1 गते आत्महत्या गरेकी उनको शव पोस्टमार्टमका लागि मेहल कुना अस्पताल लगिएको थियो। पोस्टमार्टम गर्नु अघि कोरोना परीक्षण गर्दा बुधबार संक्रमण पुष्टि भएको कर्णाली सामाजिक विकास मन्त्रालयको स्वास्थ्य सेवा महाशाखाका प्रमुख डाक्टर लक्ष्मी नारायण तिवारीले जानकारी दिनुभएको छ। युवती गत जेठ 12 गते श्रीमान र 3 वर्षकी छोरी सहित भारतबाट आएर सिमताकै एक क्वारेन्टिनमा 14 दिन बसेर घर फर्किएकी थिइन्। क्वारेन्टिनबाट घर जाने क्रममा आरडीटी रिपोर्ट नेगेटिभ आएको जिल्ला जनस्वास्थ्य कार्यालय प्रमुख चेतन निधि वाग्लेले जानकारी दिनुभएको छ। हाल युवतीको शव मेलन कुना अस्पतालमा नै राखिएको छ।
उनको शवको व्यवस्थापन नेपाली सेनाले गर्ने समेत बताइएको छ। त्यस्तै गरेर अर्घाखाँचीको शीतगंगा नगरपालिकाको क्वारेन्टिनमा आत्महत्या गरेका 44 वर्षका पुरुषमा कोरोना संक्रमण पुष्टि भएको छ। आरडीटी रिपोर्ट पोजिटिभ आएका शीतगंगा 5 का देवबहादुर विकले मंगलबार राति रुखमा झुन्डिएर आत्महत्या गरेका थिए। विकको जेठ 24 गते आरडीटी परीक्षण पोजिटिभ आएपछि जेठ 25 गते पीसीआर परीक्षणका लागि उनको स्वाबको नमुना संकलन गरेर प्रादेशिक प्रयोगशाला भैरहवा पठाइएको थियो। 11 दिनपछि उसको रिपोर्ट पोजिटिभ आएको छ। त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान IOM को रिक्त डिनमा प्राध्यापक डाक्टर दिव्या सिंह शाह नियुक्त हुनुभएको छ। त्रिवी कार्यकारी परिषदको आज बसेको बैठकले सर्च कमिटीले सिफारिस गरेको 3 जनाको नाम मध्येबाट प्राध्यापक डाक्टर शाहलाई डिनमा नियुक्त गर्ने निर्णय गरेको हो। तर प्राध्यापक डाक्टर दिव्या सिंह शाहलाई डिन बनाउने निर्णय तत्काल सच्याउनु पर्ने माग राख्दै नेकपा निकट विद्यार्थी संगठन अनेरा सोब्युले त्रिवी IOM मा तालाबन्दी गरेका छन्। वरिष्ठता र कार्यकुशलताको मापदण्ड मिचेर राजनीतिक पहुँचको आधारमा डाक्टर सिंहलाई नियुक्ति गरेको भन्दै अनेरा सोब्युले तालाबन्दी गरेको क्याम्पस इकाइ अध्ययन विनय पङ्गेनीले बताउनु भएको छ। विद्यार्थीहरूले डाक्टर केसीको आन्दोलन र त्यसपछि कायम भएको वरिष्ठताको आधारमा डिन छान्ने पद्धति मिचिएको भन्दै निर्णय फिर्ता नहुँदासम्म तालाबन्दी जारी रहने समेत बताएका छन्। गत 22 जेठमा प्राध्यापक डाक्टर जगदीश अग्रवाल डिनबाट अवकाश पाएपछि सो पद रिक्त भएको थियो। 23 जेठमा त्रिवी कार्यालयले प्राध्यापक डाक्टर प्रेम ग्यावालीको संयोजकत्वमा नाम सिफारिस गर्न 3 सदस्यीय सर्च कमिटी गठन गरेको थियो। एसियाली विकास ब्याङ्कले 3 करोड रुपैयाँ भन्दा बढी स्वास्थ्य सुरक्षा सामग्री नेपाल सरकारलाई हस्तान्तरण गरेको छ। कोभिड-19 विरुद्ध अग्रपङ्क्तिमा कार्यरत स्वास्थ्य कर्मीलाई सुरक्षित राख्न एसियाली विकास ब्याङ्कले संयुक्त राष्ट्र सङ्घीय बाल कोषलाई प्रदान गरेको $3 लाख बराबरको अनुदानबाट सुरक्षा सामग्री किनेर आज नेपाल सरकारलाई हस्तान्तरण गरेको छ। कोभिड-19 महामारी विरुद्ध जारी प्रतिकार्यमा नेपाललाई सघाउन आज हस्तान्तरण गरिएका आपतकालीन स्वास्थ्य सामग्री तथा उपकरण नेपाल भरिका कोभिड-19 अस्पतालमा आइसोलेसन वार्ड तयार गर्न प्रयोग हुने एसियाली विकास ब्याङ्कले जनाएको छ। महानगरीय प्रहरी परिसर भक्तपुरमा कार्यरत प्रहरी जवानमा कोरोना संक्रमण पुष्टि भएपछि सञ्चार कक्ष सिल गरिएको छ। साथै उनको सम्पर्कमा रहेका 12 जना प्रहरीहरूलाई क्वारेन्टिनमा राखिएको छ। बुधबार चागुनारायण नगरपालिका घर भई परिसरको सञ्चार कक्षमा कार्यरत 32 वर्षीय एक प्रहरी सहित भक्तपुरमा 3 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो। तीनै जनालाई बुधबारे शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा उपचारका लागि पठाइसकेको छ। हाल त्यहाँ कार्यरत सबैलाई क्वारेन्टिनमा राखिएको छ। क्वारेन्टिनमा रहेका प्रहरीहरूको र संक्रमित प्रहरीको परिवारका सदस्यको बिहीबार स्वाब सङ्कलन गर्ने समेत बताइएको छ। कर्णाली प्रदेश अस्पतालको आकस्मिक कक्षमा उपचार भइरहेका 3 जनामा कोरोना भाइरस संक्रमण देखिएपछि अस्पतालको आकस्मिक कक्ष सिल गरिएको छ। त्यस्तै 42 जना स्वास्थ्य कर्मीको टोली क्वारेन्टिनमा बसेका छन्। 31 जेठमा सुर्खेतका 1 जना र 32 जेठमा दैलेखका 2 जना बिरामी अस्पतालको आकस्मिक कक्षमा भर्ना भएका थिए। आकस्मिक कक्षमा भर्ना भएका सबै बिरामीको स्वाब सङ्कलन गरेर कोरोना परीक्षण गर्दा आएकामा बुधबार उनीहरू 3 जनाको रिपोर्ट पोजिटिभ आएको थियो। 3 जनामा कोरोना पोजिटिभ देखिएपछि उनीहरूको नियमित परीक्षण र रेखदेखमा खटिएका स्टाफ नर्स र HA सहित 42 जना स्वास्थ्य कर्मीको टोली क्वारेन्टिनमा बस्नु परेको प्रदेश अस्पतालका निर्देशक डाक्टर डम्बर खड्काले बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचारहरू। भारतमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 12,000 नागेको छ। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार अहिलेसम्म भारतमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 12,237 पुगेको छ। पछिल्लो 24 घण्टामा भारतमा कोरोना भाइरसबाट 334 जनाको मृत्यु भएको हो। त्यस्तै अहिलेसम्म भारतमा समग्र संक्रमितको संख्या पनि 3,66,946 पुगेको छ। पछिल्लो 24 घण्टामा भारतमा कोरोना भाइरसका 12,881 नयाँ संक्रमित थपिएका हुन्। भारतको सबैभन्दा प्रभावित राज्य महाराष्ट्रमा अहिलेसम्म कोरोना भाइरसका 1,16,752 संक्रमितहरू फेला परेका छन् भने 5,651 जनाको कोरोना भाइरसकै कारण मृत्यु भइसकेको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले केही अमेरिकी राज्यमा कोरोना भाइरसका संक्रमितहरू बढे पनि अब पुनः लकडाउन भने नगरिने बताएका छन्। केही राज्यमा कोरोना भाइरसको संक्रमित बढिरहेको समाचार आएसँगै ट्रम्पले अब पुनः व्यवसाय बन्द गर्न नसकिने समेत बताएका हुन्। फक्स न्यूज च्यानेलको कुराकानीमा उनले आफूले मुलुकलाई बन्द गर्न नसक्ने बताएका छन्। यसअघि अमेरिकी राष्ट्रपति कार्यालयका आर्थिक सल्लाहकार लेरी कुडलो र अर्थमन्त्री स्टिभन म्नुचिनले पनि अमेरिकामा पुनः लकडाउन गर्न नसकिने बताएका थिए। गत मार्चमा कोरोना भाइरसको महामारी बढेसँगै अमेरिकामा रेस्टुरेन्ट, जिम, स्कुल र अन्य क्षेत्रहरू बन्द गरिएको थियो। अहिलेसम्म अमेरिकामा 21,63,000 भन्दा धेरै संक्रमितहरू फेला परिसकेका छन् भने 1,17,000 भन्दा बढी मानिसको ज्यान गइसकेको छ। हस्त आजलाई एसटिभी न्यूज यति नै। क्यामेरामा विपुल थापाका साथ म निशा डाँगी बिदा हुन चाहन्छु। नमस्कार।